हेलो एभ्रिवान म इराज पराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली अब एकैछिन पढौं है थोरै पढौं हेर जस्तै यो भिडियोमा हामी अब म्याथमेटिक्स को र्यापिड क्वेशन आन्सर डिस्कसन गर्न गइरहेको छौं र आजको हाम्रो लागि टपिक छ अल्जेब्रिक लिमिट्स र यसको आज हाम्रो लेक्चर 3 हुन गइरहेको छ र यो भिडियोमा हामी अब पास्ट इयर क्वेशन्स पनि हेर्छौं र केही डाउट्सहरु क्लियरेन्स पनि गर्छौं कन्सेप्ट पनि क्लियर गर्छौं है अब सुरु भन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिकमेन्ड अथवा रिक्वेस्ट गर्न चाहन्छु भने दिस इज आवर क्वाड क्लास मतलब क्वेशन आन्सर डिस्कसन क्लास हो एन्ड दिस इज आवर एक्सट्रिमली सेन्सिटिभ अथवा डिपेन्डेन्ट लेक्चर मतलब के भने यदि अगाडिको पार्ट नहेरिकन डाइरेक्ट लेक्चर 3 मा आउँछु भने फेरि केही पनि बुझिन्न समयको बर्बादी मात्रै हुन सक्छ त्यो आफ्नो टाइमको भरपुर युज गर्नको लागि लेक्चर 1 र 2 हेरेर मात्रै हामी अब लेक्चर 3 मा आउने जसको कारणले मैले अब लेक्चर 1 लेक्चर 2 र यो भन्दा अगाडि मैले फिजिक्स को केमिस्ट्री को म्याथमेटिक्स को जति पनि भिडियोजहरु रिलिज गरेको छु त्यो सबको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु त्यहाँ गएर मजाले हेर्न सकिन्छ अब आज हामी यो लेक्चरमा लगभग 6 टा क्वेशन्स गर्न गइरहेको छौं हामीले लेक्चर 1 मा 1 नम्बर देखि 6 नम्बर सम्म गरेर आइसकेका छ लेक्चर 2 मा हामीले 7 देखि 12 नम्बर सम्म गरेर आइसकेका छौं अब आज हामी यहाँ लेक्चर नम्बर 3 मा 13 देखि 17 नम्बर सम्म गर्छौं र 17 मा दुईटा क्वेशन छ ध्यान दिएर हेर्देऊ ठीक छ है अब थोरै आफ्नो कान टकटक्याउ एन्टिना घोर यतापट्टि अब लेजर शार्प फोकस दिहाल म फटाफट अब यहाँ थोरै सर सफाई अभियानमा लाग्छु अनि हामी चट्टा हाम्रो अब 6 टा क्वेशन्सहरु सल्भ गरौँला र आवश्यक परेमा तिमीले स्क्रिनशट लिन सक्छौ क्वेशनको र अलिअलि प्र्याक्टिस गर्ने र बुझिया छैन जस्तो लाग्छ नि यहाँ र आज एकदम डीप खालको कन्सेप्टहरु पनि छन् यच वाला कन्सेप्टहरु आउँछन् ध्यान दिएर हेर्देऊ ठीक छ है अब स्क्रिनशट लिन सक्छौ मजाले म फटाफट मेटिहाल्छु है त ल 3 2 1 स्टप ल अब मजाले हामी अब क्वेशन नम्बर 13 देखि अगाडि बढ्ने छौं र फटाफट गर्दियौ ध्यान दिएर है र मजाले कन्सेप्ट बुझेर गरौँ याद मात्रै गर्ने काम नगरौँ म्याथमेटिक्समा त बुझ्नै पर्ने हुन्छ जसले घोक्यो बर्बाद भइहाल्छ र है भोलिपर्सि बर्बादै हुन्छ जसले घोक्यो त्यसले करियर ठोक्यो हो कहाँ ठोक्यो त ल एक्सिडेन्ट भइहाल्यो है अब ध्यान दिएर यहाँ हेर्दै फर्स्टमा हेर क्वेशन नम्बर 13 मा यस्तो छ हेर इभ्यालुएट भन्ने चट्ट दिएको छ है एकदम सामान्य क्वेशन छ अब ध्यान दिएर यता फर्स्टमा लेखौँला क्वेशन नम्बर 13 लेख्देऊ हो 13 हेर मजाले हो फर्स्टमा हामी के गर्छौं त ल x मा साँच्चै 1 हालेर हेरौँला लेख्दै त्यसपछि यता कतै लेख्दिउँला यता चट्टा अब यहाँ कतै गरौँ त ल when अब x साँच्चै 1 भएमा के होला 1 हाल्दा के आउँछ भने 1 स्क्वायर माइनस के छ रुट भित्र 1 बाइ तल हेर्दा ल रुट भित्र 1 - 1 यो आउँछ हो र यो गर्दा फेरि के आउँछ लास्टमा हेर्दै त ल 1 - 1 बाइ 1 - 1 लास्टमा के आयो 0/0 दिस इज आवर इन्डिटर्मिनेट फर्म भनेर लेख्न सक्छ बुझिन्छ के छ भने त इन्डिटर्मिनेट फर्म हाम्रो भइहाल्यो एकदमै सिम्पल कुरा छ अब यसलाई हामी रिमुभ गरेर हेरौं र रिमुभ के गरिन्छ वहाँ त ल 1 को छेउमा डिफाइन गर त्यसमा यहाँ लेख्दै फर्स्टमा क्वेशन छ हाम्रो लिमिट के छ भने x टेन्ड्स टु 1 र उता जाऊ त ल x² - रुट x तल के छ भने त ल रुट x - 1 दिस इज आवर एक्सप्रेसन ठीक छ है अब ध्यान दिएर यहाँ फर्स्टमा लेखौं लिमिट x टेन्ड्स टु 1 हो x भने के हुन्छ रुट x को कता कता होल स्क्वायर हुन्छ र रुट x को होल स्क्वायर हुन्न ध्यान दियो त ल त्यसपछि यसको पनि अझै होल स्क्वायर गर त ल चट्ट यहाँबाट के बुझिन्छ भन रुट x को स्क्वायर गर x आउँछ x को स्क्वायर गर x स्क्वायर आउँछ लगभग बुझ्यो होला यो हाम्रो लगभग ध्यान दिउँ न हाम्रो यो a क्यूब माइनस b क्यूब को फर्मेटमा जान खोज्दैछ र यो कता कता त्योसँग काटेला जस्तो देख्यो त्यसो यतिबाट तिमीले यो बुझ्नु पर्यो कि a क्यूब माइनस b क्यूब a स्क्वायर माइनस b स्क्वायर a4 माइनस b4 मतलब an माइनस bn को फर्मेट हो हामीले यो भन्दा अगाडिको लेक्चरमा यसलाई अब a स्क्वायर माइनस b स्क्वायर मा देखेर आथ्यो याद गरौ पल त्यो ध्यान दियो हाम्रो के फर्मेटमा आयो भने त ल an माइनस bn को फर्मेटमा आउँदैछ अब तलपट्टिको अब यहाँ त यही सार्दै बेला केही गर्नु परेन र यतापट्टि के छ भने रुट x - 1 देखिहाल्यो है अब अझै फर्दर मोर अगाडि बढ त ल लिमिट x टेन्ड्स टु 1 अब यहाँबाट म रुट x कमन तान्छु माथि बाट कमन तान्देऊ चमन तान्देऊ है अब रुट x बाहिर तान्देऊ भने के बाँकी हुन्छ वहाँ त ल अब यो रुट x को अब के छ भने त मजाले क्यूब बाँकी हुन्छ हेर्दा ओके मजाले अब क्यूब बाँकी भएन र ध्यान दिऊ त ल यहाँ यो 2 2 जा 4 भइहाल्छ
यो के पढाएको हेर 2 टु द 4 सबैलाई थाहा छ हो रुट एक्स 4 वटा भयो पावरको पावर मल्टिप्लाई र एउटा मैले झिके भने अब 3टा बाँकी भएन त खासमा यो ब्र्याकेट त नलाउने हुन्छ यहाँ अब लाउँछौ भने यहाँ क्लोज नगरौँ है त ल उता गएर क्लोज गरौँ ल चट यति लेखिदियो र उता के छ भने उता 1 छ किनभने रुट एक्स मैले कमन तानेको अब 1 भनेको 1 कै क्युब पनि त हो बुझिहाल्छौ अब तलमा केही पनि चेन्ज गर्दैन हेर्दै त ल रुट एक्स माइनस 1 बुझिन्छ लगभग मजाले बुझ्नुपर्ने बाजा बजाएर बुझ्नुपर्ने अब त्यसपछि लेख्दै जाऊ त ल लिमिट के छ भन्दै हो x टेन्ड्स टु 1 रुट एक्स लाई जस्ता तस्तै राखिदियो a क्युब माइनस b क्युब हामीलाई थाहा छ र के हुन्छ त ल a माइनस b त्यसपछि के हुन्छ भन्दै हो a को स्क्वायर प्लस ab प्लस b स्क्वायर यो हामीले पढेर आएको छ यहाँ कर्ली हान्दिउँला पक्का है त ल यहाँ कर्ली ब्र्याकेट हान्न सक्छौ मजाले ल बुझिहाल्छ हो तल के छ भन्दै त ल रुट एक्स माइनस 1 छ अब ध्यान दिएर हेर यहाँ कतै कतै काटकुट भइरहेछ हेर त ल x 1 को नजिक गएको हो ठ्याक्कै 1 हैन त्यही भएर अब रुट एक्स माइनस 1 भनेको ठ्याक्कै 0 आउँदैन लगभग 0 को नजिक आउँछ त्यसैगरी तल पनि त्यही हो 0 को नजिक आउँछ भनेपछि 0/0 त हैन अरे यो तर काटिदिए मैले अगाडिदेखि दोहोरै छु अरे यो कि 0/0 काट्न पाइदैन दिस इज आवर इन्डिटरमिनेट फर्म तर यहाँ फेरि 0/0 हैन हामीले x एक्ज्याक्ट 1 हाले हैन नि त 1 को नजिकको भ्यालु हो र त्यो यो ठ्याक्कै 0 होइन 0 को नजिकको भ्यालु आउँछ यो पनि त्यही हो त्यही भएर काटिएको हो अब बाँकी कुरा यता कतै लेखाउँ त ल अट्ला जस्तो लागेन थोरै त म ठाउँ बरो गरे है त ल अब हामी कहाँ छौँ त ल लिमिट छ x टेन्ड्स टु 1 जस्ता तस्तै यता हेर्दै त के छ अब रुट एक्स जिउँदै छ त्यसपछि यता जाऊ त अब के छ यहाँ कर्ली हानिदियो x स्क्वायर भनेपछि चट्ट हेर्दा रुट एक्स स्क्वायर भनेपछि x भयो उतापट्टि अब के आउँछ भने रुट एक्स छ त्यसपछि 1 छ र मजाले बुझ्नुपर्ने अब भ्यालु हाल्दा केही पनि फरक नपर्ला अब त्यसपछि हाली हेरौँ मजाले अब यता हेर्दै त के हुन्छ यो अब रुट 1 भइहाल्छ यता आएर 1 प्लस के हुन्छ रुट 1 प्लस 1 यस्तो आउने रहेछ लास्टमा अब त्यसपछि के आयो त चट्ट 3 आएछ ध्यान दिएर हेर्न सक्छौ एकदमै नै इजी छ र 1 1 1 3 भइहाल्यो 1 ले मल्टिप्लाई गरेर केही फरक पर्दैन दिस इज आवर आन्सर अब लास्टमा यदि यसको कन्क्लुजन भन्नु पर्यो भने हामी यसरी भन्न सक्छौ ध्यान दिएर सुन्दै हो र कि यदि तिमी ठ्याक्कै 1 हाल्छौ भने यो एक्सप्रेसनले के लिन्छ भन्दा यहाँ मजाले इन्डिटरमिनेट फर्म लिइहाल्छ तर यदि तिमीले 1 को नजिकको भ्यालु हाल्छौ भने अब यसको भ्यालु कसको नजिक जान्छ भने 3 को नजिक जान्छ एक्जाम्पल 2.999 आउला 3.001 आउला यसरी अब 3 को नजिक जान्छ भने हो बुझिन्छ है ध्यान दिऊ एक्ज्याक्ट 3 हैन रे हो 3 को नजिक हो याद गर उपल म लेक्चर 1 मा लेखेको थिए र यो पार्टमा लेखेको थिए लिमिटको साइडमा झण्डै तर झण्डै 3 हेर यदि x झण्डैले 1 भए हाम्रो फंक्सनको भ्यालु झण्डै 3 तिर जान्छ भन्न खोजे हो बुझिन्छ यसलाई हामी यसरी गर्न सक्छौं काई केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै हो र मतलब हाम्रो युट्युब को प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ र ब्रिलियन्ट कन्टेन्ट्स लिएर आउने छु ठीक छ है अब थोरैमा सर सफाइमा लाग्छु यु क्यान टेक द स्क्रिनशट 3 2 1 स्टप ल मजाले मेटिहाल्छु म तर सकेसम्म आफै गरे बेटर हुन्छ है सकेसम्म के गरे बेटर हुन्छ भने आफै गरे बेटर हुन्छ ठीक छ है त ल अब हामी जाउँ क्वेशन नम्बर 14 मा अब 14 ले के भन्छ एन्सरले भन्छ अब ध्यान दिएर यहाँ एकदम फेमस क्वेशन हो र यो पास्ट क्वेशन पनि हो ध्यान दिएर हेर्दै हो अब 14 मा फर्स्टमा यस्तो क्वेशन छाड्दै भरे यहाँ कि लिमिट के छ भन्दै x टेन्ड्स टु इन्फाइनाइट दिइराछ फर्दर मोर अगाडि बढ्दै त ल अब रुट x भनेको छ यहाँ भित्र चाहिँ के छ रुट x माइनस के छ भन्दै अझै रुट x माइनस a यो हाम्रो एक्सप्रेसन छ हो अब फर्स्टमा साँच्चै इन्फाइनाइट हालेर हेरौँ अब ध्यान दिएर यहाँ लेख्दै जाऊ त ल यतापट्टि थोरै रफमा गरौँला व्हेन x इज एक्ज्याक्टली इक्वल टु इन्फिनिटी साँच्चै भएमा के गर्छौ त यहाँ अब के हुन्छ यो रुट भित्र इन्फाइनाइट ब्र्याकेट लाउ त के आउँछ रुट भित्र इन्फाइनाइट हो अनि त्यसपछि त माइनस के छ त्यसपछि अब रुट भित्र यो इन्फाइनाइट माइनस a यो आउँछ र अब ध्यान दिएर यहाँ यो के आउँछ रुट भित्र इन्फाइनाइट भित्र के छ रुट भित्र इन्फाइनाइट माइनस फेरि पनि रुट भित्र इन्फाइनाइट किनभने इन्फिनिटी माइनस a भनेको इन्फिनिटी हो अब यसले ब्र्याकेट खोल्छु भने रुट इन्फिनिटी इन्टु रुट इन्फिनिटी के हुन्छ इन्फिनिटी नै आउने हो एकदम सिम्पल लास्ट त्यसपछि के आउँछ इन्फिनिटी माइनस इन्फिनिटी आयो दिस इज आवर इन्डिटरमिनेट फर्म यहाँ त्यसपछि लेख इन्डिटरमिनेट फर्म के भन्छ इन्डिटरमिनेट फर्म हो त है आरामले बुझिहाल्छौ यो आरामले बुझिन्छ ठीक छ अब हामी के रोला रिमुभ गर्न खोजौं अब देख्दा फेरि नै कता कता यो रेशनलाइज वाला कन्सेप्ट आयो होला दिमागमा अफ कोर्स मेरो पनि त्यही आयो र अब मजाले गर्दै जाउँ त ल त्यसपछि इज इक्वल टु लिमिट राख x टेन्ड्स टु इन्फाइनाइट गर्दै हाल यता जाऊ त अब रुट x जस्ता तस्तै उता हेर रुट x माइनस a पनि जस्ता तस्तै अब तल माथि मल्टिप्लाई गरौँला हो अब माथि मल्टिप्लाई गरौँ कसले भने यसको कन्जुगेट
केजुगेट भन कन्जुगेट अब यहाँ तल चट्ट ब्र्याकेट भित्र रुट एक्स जस्ट बिचको साइन चेन्ज गरेर प्लस रुट एक्स माइनस ए ठिक छ बुझिहाल्छौ र तल पनि त्यही राख्नुपर्छ फेरि हो रुट एक्स प्लस के छ भन्दै त रुटभित्र एक्स माइनस ए लगभग बुझ्यो होला हो र ब्र्याकेट लाउँ ब्र्याकेट पनि त लाउँ र त्यसपछि हामी यहाँ अपनवाला साइन त बिर्सनु भएन बुझ्यो के भन तल माथि मैले रातो क्वान्टिटीले मल्टिप्लाई गरेँ एन्ड दिस इज कल्ड आवर कन्जुगेट के भन्छ यसलाई कन्जुगेट्स भन्छ है यस्तोलाई अब कन्जुगेट्स यो कसको कन्जुगेट्स अफ कसको भन्दा तल रुट एक्स माइनस रुट के छ भन्दा तल एक्स माइनस ए यसको कन्जुगेटहरू भए ध्यान दियो तल के भने माइनसमा प्लस बनाऊ सिम्पल यसलाई भन्छौँ हामी कन्जुगेट है अब गर्दै जाऊ त त्यसपछि अब लिमिट राख एक्स टेन्स टु इन्फाइनाइट उता जाऊ त के हुन्छ यो रुट एक्स भइहाल्यो अब ए माइनस बी ए प्लस बी फर्ला बाँच्न आयो है के हुन्छ तल अब यो ए स्क्वायर भनेको रुट एक्सको स्क्वायर माइनस बी स्क्वायर भनेको यसको स्क्वायर है एकदम सिम्पल छ ए स्क्वायर माइनस बी स्क्वायर अब तल जाऊ त्यो रातो यहाँ छ अरे अब रातो कालो कसरी बनाउला लेखेर भएको है लेखेर भएको अब त्यसपछि गर्दै जाऊ त ल लिमिट छ एक्स टेन्स टु इन्फाइनाइट लेखिहाल्यो अब त्यसपछि हामी कहाँ पुग्छौँ त ल रुट एक्स जस्ता तस्तै यो के आउँछ एक्स माइनस एक्स प्लस ए भनौँ सर प्लस कहाँबाट आयो कहाँ से आया था वो लाइरा होला ध्यान दिनु त ल माइनसले ब्र्याकेट खोल्नुपर्छ सिम्पल कुरा माइनसको राइट साइडको त्यो पनि फेरि जता पनि हुन्न राइटको चाहिँ हो ब्र्याकेट खोल्दा माइनस एक्स माइनस माइनस प्लस हो एकदम इजी छ अरे यस्तो होइन बाल्यकालका कुराहरू अब त्यसपछि यहाँ के छ भने रुट एक्स प्लस के छ भन्दै तल रुट एक्स माइनस ए अति नै साधारण हो अब एक्स एक्सलाई हामी के गर्छौँ छप्काइदियो यस्तो हुने भयो अब तिमी थोरै सोचेर हेर त ल अब इन्फिनिटी हाल्दा केही हुन्छ त ध्यान त ल यदि मैले इन्फिनिटी हालेँ भने के दुःख पाउँछु त ल यहाँ इन्फिनिटी हाल्दा के हुन्छ इन्फिनिटी आइहाल्यो यो त इन्फिनिटी आइहाल्छ फेरि इन्फिनिटी बाई इन्फिनिटी आउने डर भयो भएन र डर भयो हेर मतलब अझै पनि इन्डिटर्मिनेट हटेन ध्यान दिएर सुना एकदमै नै ध्यान दियो त ल रेसनलाइज जस्तो त गरियो ध्यान दियो र इन्फिनिटी माइनस इन्फिनिटी त अब आइरहेको छैन तर अझै पनि हटेन अब यस्तो केसमा हामीले थोरै ध्यान दियो त ल अगाडि सिकिरहेको छ र हाइएस्ट पावर कमन तान्नु त्यो गरे पनि चल्छ त्यो नगरेर हामीले यसलाई डिभिजनमा लान पनि सक्छौँ भने बुझ्नलाई यहाँ एक्स एक्स दोहोऱ्याएर तल थोरै हेरिदियो तल जस्तो इक्जाम्पल यहाँ आएर सपोज 2 इन्टु ए बाई ल 4 छ भने यसलाई हामी के गर्न सक्छौँ त ल यसलाई हामी सिधा हेरेर त ल अब यो ए राखेर 4/2 गर्न मिल्ला पक्कै पनि गरे के भन त ल यो जुन 2 छ यो तिमीले यसको तल लान सक्छौ र भन्नु सर कसरी अब ध्यान दिएर यहाँ हेर न यसलाई तिमी रेसिप्रोकल गर्छौ भने 2 त माथि नै जाने हो र एकदमै सिम्पल त्यही भएर डिनोमिनेटरको पनि डिनोमिनेटर भनेको अल्टिमेटली हाम्रो न्युमिनेटर नै हुने हो एकदमै सामान्य कुरा यो चाहिँ ध्यान दिएर बुझ है फेरि बर्बादै हुन्छ र यो बुझ्नु पर्यो हो अब यो कन्सेप्ट म यहाँ लाउँछु र कि 2 जस्तो यहाँ रुट एक्स छ र 4 जस्तो यहाँ पुरै छ भनेपछि यसलाई म यसको मुनि लान्छु भनौँ सर किन त्यस्तो गर्ने एकैछिन बुझिन्छ रुको जरा सबर करो ऐसे भी क्या जल्दी है हो हतार के को छ र हतारै छैन अरे यो थोरै म सरसफाई गरिहाल्छु र हामी अगाडि बढौँला जस्ट अ मोमेन्ट है त अब ध्यान दिएर यहाँ हेर्दियो त ल जस्तै यता थोरै ठाउँ बरु गर्नुपर्ने भयो क्या त्यो भएर हो ल चट्ट यता बरु आयो ल यहाँ अब यता हेर्दियो त ल यहाँ के छ भन्दा लिमिट अब यता के छ भन्दा एक्स टेन्स टु इन्फाइनाइट यो केही पनि भएन यता माथि ए मात्रै आउँछ ए मात्रै राख्यो होल अपनमा जाऊ रुट एक्स म तल लान्छु राइट भनेपछि के आउँछ भने रुट एक्स को मुनि एउटा रुट एक्स प्लस उतापट्टि के छ भन्दा त अब यो रुट एक्स माइनस ए को मुनि अर्को रुट एक्स भन्नु सर के गरेको डिस्ट्रिब्युट गर्न पाइन्छ राइट यो पुरालाई डिभाइड गर्नु भनेको यसलाई डिभाइड गर्नु प्लस यसलाई डिभाइड गर्नु हो दिस इज नोन एज डिस्ट्रिब्युटिभ प्रोपर्टी अफ डिभिजन है अब त्यसपछि यता आउ त मजाले अब लिमिट के हुन्छ एक्स टेन्स टु इन्फाइनाइट मजाले बुझिहाल्छौ आरामले बुझ्छौ है अब त्यसपछि यता हो अब ए बाई अब यो के हुन्छ मजाले 1 भइहाल्यो उता जाऊ त अब के हुन्छ यो रुट भित्र x बाई x माइनस a बाई x होला यो त बुझ्छ आरामले हेर किनभने यो त छाता रुटै छ रुटै स्क्वायर रुट छ दुईटैको भनेपछि एउटै छाता भित्र राखिदियो x को मुनि पनि x a को मुनि पनि x फेरि x को मुनि रुट x हाल्ला नि फेरि ध्यान दिनु त ल दुईटैको रुट छ नि त सिंगो एउटा रुट लेखेको ल अफ इन्डिसेस है अब त्यसपछि यहाँ ब्र्याकेट त हाम्रो जिउँदै थियो ध्यान दिएर हेर्दियो कहाँबाट यहाँ गुचिटेर आएछ है कहाँ से आया था हो यहाँ पो भन्छ त ल एकैछिन रुक है यहाँ थोरै लतपत्ते हो ल अब यहाँ हेर त ल के छ भने लिमिट x टेन्स टु इन्फाइनाइट लेखिदिने अब त्यसपछि यता जाऊ त ल मजाले साइड मेरो विचार थोरै हल्का सल्भ गर्दा भइहाल्छ अब 1 प्लस यता के छ रुट भित्र 1 माइनस a बाई x आरामले बुझिहाल्छौ अब ध्यान दिएर सोच त्यसले फेरि यो बोल्ला सर हाम्रो त इन्फिनिटी बाई इन्फिनिटी त के हुन्छ इन्डिटर्मिनेट फर्म हुन्छ भने त्यसपछि यहाँ किन काटेको त
यो त इन्फिनिटी बाई इन्फिनिटी काटे जस्तो भएन र भनेर यदि सोध्न मन लाग्यो भने तिमीलाई मेरो एन्सर पक्कै थाहा छ र अगाडि मैले भनेको थिएँ एक्ज्याक्ट इन्फिनिटी हाल देखिहाल्यो इन्डिटर्मिनेट फर्म। अब यो टेन्ड्स टु भनेको के हो एप्रोचेस टु मतलब एक्स इन्फिनिटी होइन र इन्फिनिटीको नजिकको चाहिँ क्वान्टिटी हो तर इन्फिनिटी होइन नि त यो नजिकको क्वान्टिटी हो नि त्यही भएर हामीले गर्न पाइरहेछौँ र पछि कन्क्लुजनमा भनिहाल्छु चिन्ता नगर है। अब त्यसपछि भ्यालु साँच्चै हालिदेऊ अब यो लिमिटवाला पार्ट लेख्न जरुरी छैन। माथि के छ ए छ यहाँ के आउँछ 1 प्लस रुट भित्र के आउँछ 1 प्लस ए बाई इन्फिनिटी ए सरी माइनस छ यहाँ त है -4 छ त ए भयो एकछिन यो माइनस भन्न खोजे हो के ल र कुराकानी यस्तो र मैले अगाडि भनेको थिएँ र फाइनाइट क्वान्टिटी बाई इन्फिनिटी भने के हुन्छ 0 हुन्छ अगाडि कुरो भइसकेको छ अगाडिको लेक्चर हेर्ने लिङ्क तल छ ठिक छ है। भनेपछि अब के बुझ्यौ त ल ध्यान दिउँ यहाँ अब इजिकल टु यता लेखेँ अटेन ए बाई यो के हुन्छ अब 1 प्लस रुट भित्र 1 माइनस 0 आएन र ए बाई इन्फिनिटी भनेको 0 हो। अब रुट 1 भनेको 1 नै हुन्छ ए बाई 2 आयो लास्टमा मतलब के बुझ्यौ अब यो लास्टमा के आउँछ ए बाई 2 आउने रहेछ दिस इज आवर फाइनल आन्सर ठिक छ है। अब यसबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भन्दै थोरै दोहोऱ्याउ त ल रिपिट गरेर यसरी बुझिन्छ र कि x मा साच्चै नै इन्फिनिटी हाल्दा के हुन्छ भ्यालु इन्डिटर्मिनेट फर्म लिइराछ तर तिमीले इन्फिनिटीको नजिकको क्वान्टिटी हाल्छौ भने यसको भ्यालु a बाई 2 को नजिक जान्छ। यो नबुझ कि आन्सर एक्ज्याक्ट a बाई 2 हो र यसको नजिक जान्छ भनेको हामीले लिमिटिङ भ्यालु भनेर डिफाइन त गरेकै छ र बुझिन्छ है। त्यो यसको मतलब के बुझ्यौ भने इन्फिनिटी हाल्दा फेरि डिफाइन भएन तर इन्फिनिटीको नजिकको भ्यालु हाल्दा फेरि जुन यो फंक्सन छ यसले a बाई 2 को नजिकको भ्यालु लिन्छ त्यहाँ नजिकको भ्यालु है झन्डै हो नि फेरि झन्डै a बाई 2 लगभग a बाई 2 एप्रोक्सिमेटली a बाई 2 बुझिन्छ है। हाम्रो कन्सेप्ट यो छ यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्देऊ र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छु म त्यति धेरै इफेक्टिभ र स्ट्रङ्गर कन्टेन्ट्स लिएर आउला ठिक छ। अब थोरै यहाँ सरसफाई अभियानमा लागिहाले यु क्यान टेक द स्क्रिनशट 3 2 1 स्टप ल मेटिहाले र यसपछि हामी अब अर्को क्वेसनमा जाउँला फटाफट गरौँ है। दिस इज आवर र्यापिड क्वाड त्यो अल्छी गर्ने त कुरै छैन हैन फटाफट गुट्टुङटुङ गर्नुपर्छ र एक्जामको अगाडि यदि यो भिडियो हेर्दैछौ भने धेरै नै फाइदाजनक हुनेवाला छ र अलि फास्ट गरिदिने हो। अब फास्ट बुझ्दैन भने अलि स्लो गरेर हेर स्लो ज्याम हुन्छ भने फास्ट गरेर हेर युट्युबमा अथवा भिडियोज हेर्दा फेरि हामीसँग त्यो अप्सन प्रशस्तै छ र बुझिन्छ है लगभग बुझिन्छ। अब त्यसपछि हामी जाउँ क्वेसन नम्बर 15 मा मोडुलस वाला क्वेसन एकदमै नै रोमान्टिक हुन्छ के टिक भन्देऊ त ल रोमान्टिक लेख्देऊ न मजाको क्वेसन छ र रोमान्टिक लाएर एकदमै नै रोमान्टिक क्वेसन हो र यस्तै रोमान्टिक क्वेसन यहाँ पनि छ कता छ यहाँ पनि छ लास्टमा पनि छ र यो पनि एकदमै नै रोमान्टिक क्वेसन छ ध्यान दिएर हेर्देऊ मतलब यो एकचोटिमा बुझाउन ट्राई गर्छु र एकचोटिमा बुझेन भने चिन्ता छैन केही यस्तै क्वेसन यहाँ पनि हालिदिएको छ अन्त 100% क्लियर हुन्छ र ठिक छ है। अब फर्स्टमा हामी चाहिँ क्वेसन नम्बर 15 लेख्देऊ त ल क्वेसन नम्बर 15 लेखिदियो अब 15 ले के भन्छ एन्सरले भन्छ अब त्यहाँ हेर्दा ध्यान दिएर उसले के दिन्छ हेर त ल लिमिट दिएको छ हामीलाई के छ भने x टेन्ड्स टु 0 मोडुलस अफ x बाई x भनेछ अब यदि तिमी वेन ल साँच्चै वेन ल हेर्दै त ल x इक्वल टु 0 हाल्छ भने सिधा कहाँ आउँछ भने यो अब यो 0 बाई 0 आउँछ यो के त्यसपछि के आयो 0 बाई 0 फर्म यो के आउँछ इन्डिटर्मिनेट हो इन्डिटर्मिनेट मजाले आइहाल्यो बुझिन्छ है आरामले बुझिन्छ त्यसपछि यसरी गर्नु भएन। अब एकैछिन एकदमै नै ध्यान दिएर सोच है ध्यान दिएर सोच योभन्दा अगाडिका सिम्पल अल्जेब्रिक फंक्सनमा हाम्रो लिमिटको भ्यालु सुई किन निकाल्यो त ल हामीलाई पहिल्यै लगभग यसरी बुझ है सुन माथिको क्वेशन्समा यसको लेफ्ट साइडबाट र राइट साइडको भ्यालु सेम हेर मतलब के बुझ्यौ भने मैले अगाडि अलिकति भनेको छ ध्यान दिएर सोच त ल याद गरौ ओपल लेक्चर 1 2 मा यसको बारेमा हल्का भनेको थियो कि लिमिटको लागि ध्यान दिएर सुन दुईटा भ्यालुजहरु एक्जिस्ट गर्ने भएर एउटा लेफ्ट ह्यान्ड लिमिट अर्को राइट ह्यान्ड लिमिट कमतिरबाट सानोबाट एप्रोच गर्यो भने लेफ्ट ह्यान्ड लिमिट ठुलोबाट एप्रोच गर्दा राइट ह्यान्ड लिमिट र दुईटै बराबर भएमा पो एक्जिस्ट गर्छ भनेपछि यदि यस्तो उटपटाङ खालको फंक्सन देख्यौ भने हामी फर्स्टमा यो टेस्ट गर्छौं र कि यसको लेफ्टबाट र राइटबाट सेम आउँछ कि आउँदैन त ध्यान दिएर सोच एकदमै ध्यान दिएर सोच। अब फर्स्टमा त यही बुझ कि यो भने के हो दायाँमा बार भनेको डिटर्मिनेन्ट यहाँ हैन यहाँ त मोडुलसको कन्सेप्ट लाग्छ डिटर्मिनेन्ट हाम्रो म्याट्रिक्समा गएर हेर टाइप गरिराज पराजुली म्याट्रिक्स त्यहाँ बुझ्छौ डिटर्मिनेन्टको कुरो पनि छ सिम्बल यस्तै देखिन्छ तर यहाँ चाहिँ सेन्स के लाग्छ मोडुलसको सेन्स लाग्छ ध्यान दिएर यहाँ हेर्दै त ल ध्यान दिएर सुन जस्तै यसलाई भन्छौँ हामी मोडुलस अथवा एब्सोल्युट भ्यालु यसलाई के भन्छ मोडुलस साइन र यसले निकाला के भन्छ एब्सोल्युट भ्यालु हेर
एब्सोल्युट भ्याल्यु मतलब लेन्थ जस्तो मात्रै क्या अलवेज पोजिटिभ भन्छौ नि यसलाई अलवेज के हुन्छ अलवेज पोजिटिभ हुन्छ इक्जाम्पल हेर्दै तँलाई इक्जाम्पल हेर यहाँ तिमी 2 हाल्छौ भने के निकाल्छ यसले 2 नै निकाल्छ यहाँ -2 हाल्दा पनि यसले के निकाल्छ 2 नै निकाल्छ र मजाले यसलाई अब म्याथमेटिकली यसरी लेख्छौ ध्यान दिएर अलिकति फोकस इन्क्रिज गर्दै गर अहिलेको फोकसले पुग्दैन अब फोकस बढाउने ध्यान दिएर यहाँ यदि सपोज है म्याथमेटिकली म जेनरलाइज फर्ममा लेख्दैछु र सपोज यहाँ तिमी अब ए लेख्छौ भने यो के आउँछ भने ए नै आउने भो बुझिहाल्छ मजाले कति बेला इफ ए इज पोजिटिभ ग्रेटर देन 0 भनेको पोजिटिभ हो र ध्यान दिनु त ल यदि ए पोजिटिभ छ भने ए हाल्छौ यहाँ नै ए 2 त पोजिटिभ हो म सीधा 2 हाल्दिए तर यदि ए नेगेटिभ छ भने ध्यान दिनु त ल यदि अब इफ ए इज लेस देन 0 यदि ए नेगेटिभ छ भने मैले के हाल्यो अब माइनस ए हाल्नु पर्दैन र हल्का सोच त ल हल्का यहाँ ध्यान दिउ यहाँ सुन यदि मोडुलस भित्र 2 छ भने 2 त पोजिटिभ क्वान्टिटी हो सीधा 2 हाले सिद्धियो तर मोडुलस भित्र के छ -2 भने मैले यो -2 को नेगेटिभ हैन र बुझ्यो भने अझै यहाँ हेर्न यो त अब -2 हो र बुझिन मतलब यो जुन मोडुलस भित्रको क्वान्टिटी छ यसलाई अझै माइनसले मल्टिप्लाई गरेर मैले 2 बनाएको हो त्यसैले ध्यान दिउ मोडुलस भित्र ए हाल्दा फेरि ए कति बेला आउँछ भने यदि ए पोजिटिभ भएमा तर मोडुलस भित्र ए हाल्दा फेरि माइनस ए कति बेला गर्ने भन्दा यदि ए नै नेगेटिभ भएमा हाम्रो काम हुन्छ एनी हाउ राइट साइडमा पोजिटिभ बनाऊ एनी हाउ रिजल्टलाई पोजिटिभ बनाऊ यहाँ लेख्दिउला मजाले के हुन्छ भने एनी हाउ के गरौँ त रिजल्टलाई पोजिटिभ बनाऊ यो हाम्रो मोडुलसको नारा हो गुरु मन्त्र हो ध्यान दिउ नारा लगाऊ मजाले रोडमा नारा लगाउँदा हिँड्ने के भन्दिउ त ल एनी हाउ रिजल्टलाई पोजिटिभ बनाऊ दोहोऱ्याउ चाहिँ एनी हाउ रिजल्टलाई पोजिटिभ बनाऊ भनेपछि यदि भित्रै पोजिटिभ छ भने बाहिर सिम्पल त्यही सार्दिने भन्न खोज्या हो तर भित्र हामी नेगेटिभ हाल्दैछौँ भने बाहिरको क्वान्टिटी कसरी निकाल्ने भन माइनसले मल्टिप्लाई गर्ने ताकि माइनस प्लस बनोस् र त्यो के बुझ्यौ एनी हाउ रिजल्टलाई पोजिटिभ बनाऊ यो हाम्रो के हुन्छ भने मोडुलसको सिद्धान्त हो एब्सोल्युट भ्यालुको यो हुन्छ सिद्धान्त बुझिन्छ यो कुरा हामीलाई यहाँ चाहिनेवाला छ र त्यहाँ पनि चाहिनेवाला छ 17 को बी मा ध्यान दिने है मजाले ध्यान दिउ म यो कुरालाई अब दोहोर्याउँदैन यहाँ बुझ्नु पर्यो ठीक छ है अब त्यसपछि हामी फर्दर मोर अगाडि बढौं अब त्यसपछि लेखौं यहाँ फर्स्टमा हामी के लेख्छौं भने अब यस्तो गर्नुपर्ने हो र x टेन्ड्स टु 0 x 0 को नजिक जान्छ अब लेफ्ट ह्यान्ड लिमिट डिफाइन गर्ला फर्स्टमा हो फर एलएचएल फर लेफ्ट ह्यान्ड लिमिट लेख यो भनेको के हो लेफ्ट ह्यान्ड लिमिट भन्ने बुझिन्छ यो त आरामले बुझिहाल्छौ ठीक छ म लेफ्ट ह्यान्ड लिमिट यहाँ फर्स्टमा निकाल्न गइराको छु र यसको मतलब के बुझ्छौ त ल अब x त सानो छ र 0 भन्दा मतलब सानो पट्टिबाट जानु पर्यो यसको मतलब के हुन्छ दैट इज अब के हुन्छ x टेन्ड्स टु 0 माइनस पनि लेख्छौ र मतलब के बुझ्यौ न x लेस देन 0 हो तर नजिक हो एकदमै नै नजिक हो भन्न खोजेको हो र बुझिन्छ है 0 भन्दा थोरै सानो र लेफ्ट पट्टिबाट के पट्टि भन्दा त ल लेफ्ट पट्टिबाट आएछ भन्ने बुझिन्छ बुझ्छ है लगौला बुझ्यो होला अब यहाँबाट के बुझ्छौ भने x त नेगेटिभ छ ध्यान दिनु त 0 भन्दा सानो भने के हो नेगेटिभ हैन र ध्यान दिनु पनि ल्याएको छु र 0 भन्दा सानो भनेको नेगेटिभ बुझिन्छ त्यसपछि यो मतलब त के छ x त नेगेटिभ छ भने अब फंक्शन इज डिफाइन्ड एज अब के हुन्छ फंक्शन इज डिफाइन्ड एज कसरी डिफाइन गरिन्छ त ल त्यो भ्यालु अब के हुन्छ -x/x ध्यान के बना -x/x गरे के बना हाम्रो फंक्शन त्यसपछि के छ यहाँ मोडुलस फंक्शन छ यो दुईटा तरिकाले डिफाइन गरिन्छ कति बेला x हुन्छ र कति बेला -x हुन्छ वहाँ त ल यदि हाम्रो अब x 0 भन्दा ठुलो भएमा सिधै x लेख्ने हो त्यहाँ र a भन्न बुझाएको छ यदि x 0 भन्दा सानो भएमा नेगेटिभले मल्टिप्लाई गर्नुपर्छ यहाँ र सेकेन्ड एक्जाम्पलमा एनी हाउ रिजल्टलाई पोजिटिभ बनाऊ अब यहाँ हाम्रो के छ x नै 0 भन्दा हल्का सानो छ किन म लेफ्ट ह्यान्डबाट आउँदैछु मैले मोडुलस ठाउँमा के लेख्छु भने माइनस साइन राख्छु र मोडुलस x भनेको -x जस्तो भयो किनभने यहाँ x नेगेटिभ छ र बुझिन्छ है x नेगेटिभ क्वान्टिटी हो मैले माइनस मल्टिप्लाई गरेर मैले प्लस बनाउन खोजे अब है अब त्यसपछि यसरी लिमिट अब के हुन्छ त ल एलएचएल भने त्यसपछि के हुन्छ त ल लिमिट x टेन्ड्स टु तिमी 0 माइनस लेख्छौ हल्का सानो पट्टिबाट आयो अब फंक्शन चाहिँ -x/x ले डिफाइन गर्ने भयो तलकोलाई चेन्ज गरेन माथिकोलाई मैले मोडुलस साइन सट्टा त्यहाँ लेखेको छु हेर मजाले अब त्यसपछि अब यो के आउँछ त ल लिमिट अब x टेन्ड्स टु 0 भइहाल्यो नेगेटिभ पट्टिबाट यो काट्दा फेरि के आउँछ मजाले अब यो त मजाले 1 आइहाल्यो बुझिन्छ लगभग बुझिन्छ अब त्यसपछि ध्यान दिउ यो फेरि काट्या किन बल्ल बर ध्यान दिउ त एकदमै ध्यान दिउ यो हाम्रो नेगेटिभले गर्दा यो क्वालिटी पोजिटिभ बनाइहाल्यो बुझिहाल्छौ लगभग
अब तलकोमा मैले केही पनि चेन्ज गरिनँ हो। अब ध्यान दिएर सोच त, तिमी होला फेरि सर 0 हालिदिनु 0/0 आउँछ। ध्यान दिएर सोच, यो 0 को नजिक गएको हो, 0 होइन अरे यो त 0/0 त त्यहाँ निकालिहालेँ मैले, ठ्याक्कै 0 हाल्दा बिग्रेको तिमीले देखिहाल्यौ। ध्यान दिएर हेर त्यहाँ। तर यहाँ अब के हुँदैछ भन्दा 0 को नजिक पो जाँदैछ त, भने x 0 होइन 0 को नजिक छ, यो पनि x 0 होइन 0 को नजिक छ। बुझ्यो? फेरि भन्नु सर माथि -x तल -x नलेखेको, तल कहाँ मोडुलस छ र? यो त x त तिमीले कहाँ चेन्ज गर्न पायो र? मोडुलसलाई पो तिमीले दुई तरिकाले डिफाइन गर्न पाउँछौ भने त मैले भने। अब मोडुलसको मैले अब सेकेन्ड वाला डेफिनेसन युज गरेँ, त्यही भएर यसरी लेख्दैछु। अब यहाँ हेर त x त काट्यो, 1 आइहाल्यो। अब अरूको माइनस छ भने यहाँ माइनस पनि त आउँछ र, भनेपछि लास्टमा त्यसो के आउँछ? -1 आयो। अब तिमीलाई x वटामा हाल्न भ्यालु केही बाँकी छ र? केही पनि बाँकी छैन, भने सिधा सिधा अब के हुन्छ? -1 भइहाल्यो र, सिम्पल। अब यो जुन x टेन्स टु 0 छ यो हाल्ने कहाँ भयो त? ल कहीँ x त देखेकै छैन र, भेरिएबल कहीँ पनि छैन अब त, भनेपछि सिधा सिधा अब जे कन्स्ट्यान्ट हो त्यही आन्सर हो। ठिक छ? अब त्यसरी बुझिएन भने चिन्ता नगर, म अब राइट ह्यान्ड लिमिट डिफाइन गरौँला। तर त्योभन्दा अगाडि थोरै म अब यहाँ सरसफाइ अभियानमा जान्छु। एकैछिन थोरै रुका है, जस्ट अ मोमेन्ट, यो थोरै कुरा मेटिहाल्छु र हामी यसपछि अब अगाडि बढौँला। एकैछिन रुका है त्यसलाई, जस्ट अ मोमेन्ट। जस्तै यहाँ आएर अब थोरै यता ठाउँ थोरै बरो गरिदिउँला, अनि बुझ्न इजी हुन्छ। अब यता जाऊ त ल, फर RHL भने के हुन्छ? राइट ह्यान्ड लिमिट। फुलमा लेख्नु पर्दैन, अब त बुझ्छ। अब गर्दै जाउँ त ल, द्याट इज के बुझ्छौ भने x भने के हुन्छ? टेन्स टु अब 0 प्लस 0 भन्दा हल्का ठुलो। अब इक्जाम्पल तिम्रो यो हुनसक्छ, इक्जाम्पल दिउँ त एउटा अब 0.0001 हेर, 0 भन्दा हल्का ठुलो पट्टिबाट। यो त 100% पोजिटिभ हो, पोजिटिभ होइन त? स्योर पोजिटिभ हो र, भनेपछि यसको मतलब के बुझ्छौ? x > 0 हो यो त, तर थोरै एकदमै नै थोरैले ठुलो हो, फेरि धेरै ठुलो होइन फेरि हो। अब त्यसै फङ्सन इज डिफाइन्ड एज कसरी डिफाइन हुन्छ भने मजाले अब ध्यान दिनु त के हुन्छ भने त्यहाँ हामीले के ल्याएको थियो? नेगेटिभ ल्याएको थियो। अब यो त हाम्रो पोजिटिभ छ पहिल्यैबाट, भने के हुन्छ अब x/x हो कि मोडुलस ठाउँमा मैले के हालेँ? यो वाला पार्ट हाल्दैछु, ध्यान दिएर हेर्देऊ। बुझाइ मजाले बुझिन्छ। अब हाम्रो राइट ह्यान्ड लिमिट भने के आउँछ भन्देऊ त ल, हाम्रो क्वेसन त्यहाँ आएर के छ मजाले, त्यो अनुसार सिधै यो लेख्ने हुन्छ। लिमिट के हुन्छ भन्देऊ? x टेन्स टु 0 पोजिटिभ पट्टिबाट, 0 भन्दा अलिकति ठुलोबाट, र त्यसपछि x/x त भइहाल्यो। अब काट्दा फेरि के आउँछ भने लिमिट के छ भन्देऊ? यहाँ अब x टेन्स टु 0 यहाँ प्लस लेख्यो, यो त सिधा सिधा 1 आउनु छ, मतलब अब यो भ्यालु हाल्नु पर्ने ठाउँ कहीँ पनि छैन, सिधा सिधा 1 लेख्यो। अब यसबाट त्यसपछि के बुझ्छौ त? मजाले के बुझ्यो भने फरक आइदियो, फरक आयो। लास्टमा त्यसपछि लेख्न सकिन्छ हियर। अब के भन्छ त ल, LHL इज नट इक्वल टु RHL हो। यसको मतलब के बुझिन्छ? सो लिमिट डज नट एक्जिस्ट। लिमिट एक्जिस्ट नै गरेन भनेर तिमीले मजाले लेख्न यहाँ सक्छौ। डज नट एक्जिस्ट भनेर लेखिदिन सक्छौ है। थोरै मैले ड्यास गरेको यो अलि झ्याप्प डट पो भन्छ, एकैछिन ढुकाइदिए ल। ल चट्टै यसरी बुझ्न सकिन्छ ल, मजाले हेर्देऊ। अब यसको हामी थोरै कन्क्लुजन भनौँ ल, ध्यान दिएर सुन, कान टकटक्याउ, थोरै फोकस अझै बढाऊ। यसबाट के बुझिन्छ भने यो जुन फङ्सन छ एक्ज्याक्ट x0 हाल्दाखेरि के हुन्छ? इन्डिटर्मिनेट फर्म लिन्छ हो। तर 0 को नजिकको भ्यालु अब कुरा आउँछ कता नजिक जाने त? फङ्सन त मोडुलस आयो, यो अगाडि जस्तो नर्मल फङ्सन होइन र। नर्मललाई हामीले सिधा निकाल्थ्यौँ किनभने हामीलाई थाहा छ यसको त एक्जिस्ट गर्छ र, तर मोडुलस फङ्सन अलिकति अर्कै खालको फङ्सन हो। एब्सोल्युट भ्यालु हामी निकाल्दै हौ, भनेपछि एब्सोल्युट भ्यालुको हामी दुई तरिकाको डेफिनेसन हेर्न सक्छौँ। पोजिटिभ भ्यालुमा x मात्रै, नेगेटिभ भ्यालुमा -x। अब त्यसो भए त हेर त यो दुईटा तरिकाले निकाल्नु पर्ने हो, किनभने कि x को नजिक कताबाट त? अब लेफ्टतिरबाट नजिक गयो, यहाँ राइटतिरबाट नजिक गयो। अब लेफ्टबाट नजिक जाँदा के आयो? -1 आयो। तर राइटबाट नजिक जाऊ पोजिटिभ 1 आउँछ। यसरी अनइक्वल कहाँ हुन पाउँछ र? यस्तो हुन त पाउँदैन र। हामीले अगाडि पढाएका छौँ कि लिमिट डिफाइन हुनको लागि लेफ्टपट्टिबाट राइटपट्टिबाट आउँदाखेरि लगभग एउटै भ्यालुको नजिक पुग्नुपर्छ। त फरकमा नजिक पुग्यो र कि लेफ्टबाट आउँछ -1 तिर पुग्छ, राइटबाट आएन 1 तिर पुग्छ, त बर्बादै भयो हो। यो त बर्बादै भयो र। त्यो हामी यहाँ अब के बुझ्छौँ भने लिमिट त एक्जिस्टै गर्दैन, जस्तोको पनि लिमिट एक्जिस्ट गर्छ भन्न सकिन्न। बुझिन्छ है? लगभग बुझ्यो होला। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर जो विद्यार्थी निडी छन् उसलाई सेयर गरिदेऊ। ठिक छ है? अब हामी मजाले मेटेर यहाँ अब अर्को क्वेसनमा गइहाल्छौँ, ध्यान दिएर हेर्देऊ। फर्स्टमा स्क्रिनसट लिन थोरै टाइम दिउँला म। 3
2 1 ल स्टपमा थोरै मेटिहालेँ र यसपछि हामी अब अर्को क्वेसनमा जाउँला क्वेसन नम्बर 16 मा जाउँला एकैछिनका फटाफट गरिहालौँ है त ल जस्ट अ मोमेन्ट मेट्दैछु म थोरै र तिमी अगाडि पनि मजाले सल्भ गर्दै जान सक्छौ है पछि एन्सर ट्याली गरौँला नि हैन के ट्याली गरौँला भन्छ त ल एन्सर ट्याली गरौँला है त ल अब एकैछिनका जस्ट अ मोमेन्ट म फटाफट गरिहाल्छु र हामी अब अगाडि क्वेसनमा बढौँला र यो अलिकति मोडुलस फंक्सनमा हल्का ध्यान देऊ र नबुझे जस्तो लाग्छ भने अझै आउँदैछ किन हतार गर्छौ आउँदैछ अब त्यसपछि हामी जाउँ क्वेसन नम्बर 16 मा राइट ल क्वेसन नम्बर 16 मा लेख क्वेसन नम्बर 16 मा हो अब त्यसपछि हाम्रो क्वेसन के छ भन्दा त ल लिमिट के छ भन्देऊ x टेन्ड्स टु 2 हो र 1 बाइ के छ x - 2 दिएको छ ल ध्यान दिएर हेर्देऊ अब सिधै साच्चै 2 हाल्दिऊ ल लेखौँला इफ x = 2 हाल्छौ भने के हुन्छ त ल यो 1/2 - 2 आउँछ यो के आउँछ त्यसै 1/0 आउने भयो अर्थात इन्फाइनाइट आउने देखिन्छ ध्यान दिएर सुन्देऊ अब वल्ल सर त्यसपछि इन्फिनिटी लेख्दिनु त हो किन यसो आन्सर लेखाउ त्यसपछि सिधै इन्फिनिटी लेख्दिऊ ल ध्यान दिएर सुन एकदमै नै ध्यान दिएर सुन है ध्यान दिएर सुन जस्तै यो क्वेसन नम्बर 16 ले के भन्छ भने इभ्यालुएट भनेर लिमिटिङ भ्यालु त्यहाँ दिएको छ हेर त ल लिमिट x टेन्ड्स टु 2 कि x 2 को नजिक जान्छ भने कति आउँछ भनेर सोध्यो र अब x 2 को नजिक जान्छ भने नि ध्यान देऊ त ल अब भ्यालु त इन्फिनिटी को नजिक जान्छ सकिहाल्यो भनेर भन्न पाइदैन एकदमै ध्यान देऊ है यहाँ फेरि विद्यार्थीले बर्बादै भयो सर भन्छ र कति बेला यो भन्न पाइन्न ध्यान दिएर सुन एकदम ध्यान दिएर सुन र कति बेला चाहिँ यो भन्न पाइन्न त ध्यान दिएर सुन यो कति बेला भन्न चाहिँ पाइन्छ भने नि यदि यसको लेफ्ट र राइट सेम हुनु पर्यो ध्यान दिएर एकदम ध्यान दिऊ त ल अघि पनि हामीले भनेको थियौ कि लिमिट एक्जिस्ट गर्न लेफ्ट र राइट सेम हुनुपर्छ हो सेम हुनुपर्छ र फाइनाइट पनि हुनुपर्छ अझ यो फेरि ग्राफमा के प्लट गर्छ भन त ल इन्फिनिटी कान्ट बी प्लटेड इन ग्राफ एक्ज्याक्टली तिमी लोकेट त ग्राफमा गर्न सक्दैन यतातिर जान्छ होला भन्ने जस्तो एसिम्पटोट जस्तो कुरा तिमीले पढेर आएको होला लगभग पढ्या होला आएर ध्यान दिएर सुन्देऊ भनेपछि यहाँ तिमीले अब सिधा सिधा के पनि भन्न पाइन्थ्यो भने यदि x 2 को नजिक जान्छ भने लिमिटिङ भ्यालु इन्फिनिटी को नजिक जान्छ यो ठीक होइन र आन्सर अब ध्यान दिएर सुन्देऊ र यसलाई हामी त्यति साह्रो ठिक मान्दैनौँ यसलाई हामी कन्टिन्युअस फंक्सन पछि भन्दैनौँ र यो पछि आउँछ यसको एप्लिकेसन आउँछ कि हामी यसलाई अब कन्टिन्युअस फंक्सन भन्दैनौँ यस्तो केसमा यो केसको लागि तिमीले के पनि गर्नुपर्छ त एकचोटि लेफ्ट राइट पनि चेक गरिदेऊ कि बुक्सहरुमा फर्दर मोर के पनि गरे हुन्छ भने लेफ्ट राइट पनि चेक गरिन्छ मतलब 2 भन्दा सानो पट्टिबाट गए के होला त र 2 भन्दा ठूलो पट्टिबाट गए के होला त यो दुटा निकाल दुटा सेम आउँछ भने त ल ठिकै पनि छ तर सेम आइदिएन भने यो मात्रै गरेर कहाँ पाउँछौ त बुझिन्छ है त्यो यसको मतलब के बुझ्यो भने सरफेसले यो मात्रै निकालेर इन्डिटरमिनेट फर्म त आएन भनेर हुर्रे भन्न अब पाइदैन कहिलेकाहीँ एब्नर्मल फंक्सन्सहरु तिमी देखिरहेछौ भने त्यसको कहिलेकाहीँ लेफ्ट र राइट पनि निकालेर हेर्नु दुटा सेम आउँछ भने चाहिँ ठीक पनि छ र तर आएन भने त अब डिफाइनै हुन्न पनि त भन्नु पर्यो डिफाइन भएमा पो इन्डिटरमिनेट नआएको ठीक हो त तर डिफाइनै हुन्न भने अब त्यसको औचित्य रहन्न त्यस्तो खालको क्वेशन हो र यो भन्नु सर डिफाइन भेरी के गर्ने हो अब यसमा हामी युज गर्छौं एच वाला कन्सेप्ट ध्यान दिऊ के मतलब एच कन्सेप्ट एच वाला कन्सेप्ट र म्याक्सिममले बुझेको हुन्न एच वाला कन्सेप्ट किन युज गरे र केलाई भन्छन् अब ध्यान दिएर सुन यो कति बेला गर्ने एकदम ध्यान दिएर सुन है अब 2 को नजिक जानु पर्यो त्यो पनि सानो पट्टिबाट लेफ्ट ह्यान्डको लागि र नजिक जानु पर्यो ठूलो पट्टिबाट राइट ह्यान्डको लागि र यदि यो गर्न इजी छैन अब यहाँ त धेरै तरिकाले डिफाइन गर्दैछ यहाँ इजी छ क्वेशन नम्बर 17 को ए मा हेर तर यहाँ त जस्ट एउटा तरिकाले डिफाइन गर्दैछ यहाँ अलि अप्ठ्यारो हुन्छ अब हामी एच कन्सेप्टको हेल्प लिनेवाला हुन्छौं अब ध्यान दिएर यहाँ सुन एच कन्सेप्ट भने यस्तो हो र कि एच भने यो क्वान्टिटी हो र एच टेन्ड्स टु 0 हुन्छ जहिले पनि हेर मतलब एच भने के हो भेरी स्मल क्वान्टिटी भेरी स्मल यहाँ स्मल लेख्नु पर्ने स्मल क्वान्टिटी मतलब एच इज भन्न खोज्छ एच इज भेरी स्मल क्वान्टिटी एकदम सानो क्वान्टिटी हामीले एच मान्यो 0 को नजिक छ एकदमै नै मतलब एच जोड एच घटाउ त्यति फरकै पर्दैन किन एच त धेरै सानो छ र ह सपोज एच छ रे अब 0.0001 अब यो 2 मा जोडेर के फरक पर्छ र यो 2 मा घटाएर के फरक पर्छ त्यो 2 को नजिक अझै पनि रहन्छ त्यसलाई हामीले एच मान्ने हो सधैँभरि ह अब यस्तो केसमा तिमी लेफ्ट ह्यान्ड लिमिट यदि तिमी डिफाइन गर्छौ यसरी डिफाइन गर्छौ ध्यान दिएर सुन अब यसरी हुन्छ र लिमिट ह अब के हुन्छ h टेन्ड्स टु 0 ध्यान दिऊ h टेन्ड्स टु 0 यो जहिले पनि 0 तिर गइहाल्छ र हाम्रो यसरी डिफाइन गर्ने हेर्दा ल f
a minus h र ध्यान दिएर सुन्नु a minus h अब बुझेन होला पहिला लेख्दै जान्छु अनि बुझ्छौ रुका एकछिन रुको जरा सबर करो ऐसे भी क्या जल्दी है भन्ने गरिरहेको ध्यान दिउ त ल अब लेफ्ट ह्यान्ड लिमिट हामी कसरी डिफाइन गर्छौँ त ल लिमिट h पनि फेरि पनि 0 को नजिक गइरहेछ तर फंक्सन चाहिँ अब के लिने त ल a plus h मा भनौं सर यो के हो याद गरेको एकैछिन रुका न यसको मुटु आएकै छैन र ध्यान दिनु हाम्रो यस्तो हुन्छ र साच्चैकै लिमिट चाहिँ हाम्रो के हुन्थ्यो लिमिट x tends to a f a हुनु पर्ने हो f a हुनु पर्ने हो ध्यान दिएर सुन एकदमै नै ध्यान दिएर सुन अब ध्यान दिएर सुन यहाँ हामीले गरौ के त ल x2 हाल्नु भने अहिले 2 हाल्यो भएन अब 2 को नजिक हालौँला 2 को नजिक हालौँला बुझिन्छ मतलब यो बुझ कि यो 2 भनेको a जस्तो हो र अब यो यहाँ हेर त यो कस्तो हो त यो x tends to a जस्तो हो बुझिन्छ x कसो नजिक जान्छ अब a को नजिक जान्छ भने हाम्रो लिमिट कसरी निकाल्नु पर्ने त x a को नजिक जान्छ हो फंक्सनल लगभग हामीले 2 को नजिकको भ्यालु हाल्नु पर्ने हो यहाँ जसरी 2 ल्याछ मतलब a को नजिकको भ्यालु हाल्नु पर्ने हो हाम्रो फंक्सन खासमा यसरी चाहिँ हामीले डिफाइन गर्नु पर्ने हो बुझिन्छ एक्ज्याक्ट हाम्रो के हो त ल हाम्रो जुन साच्चै ओरिजिनल काम थियो त्यो के थियो भने x a को नजिक जानु पर्छ हो मतलब f भित्र त्यो भ्यालु हाल जुन a को नजिकको छ तर मैले यसरी f a हाल्दिए हामीले अगाडि यही गरेर आइरा थियौं ठीक छ तर अब हामी के गर्छौं त ल ध्यान दिउ लेफ्ट ह्यान्ड निकाल्नको लागि के गर्छौं भने a भन्दा हल्का सानो भ्यालु हाल्छौं ध्यान दिएर सोच सानो भने के हो h घटायो मैले अघि भने हैन त ध्यान दिउ एकदम ध्यान दिउ त ल सपोज यहाँ h मेरो छ रे ल 0.0001 छ ल यस्तो छ ल भने अब h ल हेर त a मा अब h जोडे भने मतलब यो a को ठाउँमा मैले के बुझे 2 बुझाउ हेर 2 बुझ भनेपछि a को सट्टाले के बुझौ 2 बुझौ भनेपछि 2 प्लस h अब के हुन्छ 2.0001 2 भन्दा हल्का ठुलो भएन त अब बुझ्यो होला लगभग बुझ्यो होला अब यसैले ध्यान दिउ त ल a minus h भनेको के हुन्छ अब a को ठाउँमा बुझ अहिले 2 छ अब 2 मा तिमी के हुन्छ 2 minus 0.0001 गर्छौ अब यो गर्दाखेरि के आउँछ 1 point के आउँछ 999 आउँछ र मजाले बुझिन्छ 999 तीनटा हैन पक्का एकछिन हो है 999 अझै 9 जोडौँ न अर्को 9 पनि ल अब मिल्छ है 0001 ल र चट्टा भनेपछि यो त्यसमा के हुन्छ भने 2 कै नजिकको नम्बर हो तर सानो पट्टीबाट यो के हुन्छ 2 कै नजिकको नम्बर हो तर ठुलो पट्टीबाट अब यो हामी केलाई युज गर्यौं भने राइट ह्यान्ड लिमिटको लागि र के को लागि भन्दै त ल लेफ्ट ह्यान्ड लिमिटको लागि हामी यो युज गर्ने हो नि त बुझ्यो अब त्यसपछि के बुझिन्छ त ल कि h यदि तिमी सारै सानो मान्छौ भने a plus h भने अब के हुन्छ भने यो राइट ह्यान्ड लिमिटको लागि युज गरिन्छ र a minus h भने के हुन्छ भने अब यो लेफ्ट ह्यान्ड लिमिटको लागि युज गरिन्छ त्यसो अब यो तिमीले बुझ्नु पर्ने हो र अब हेर लेफ्ट ह्यान्ड लिमिट के गर्ने h सारै सानो हाल्दिनु तर फंक्सनमा हामी के हाल्छौं भने a minus h हाल्छौं र अब चाहिँ बुझ्यो तर यहाँ के गर्नु भने h सारै सानो हाल्नु र गर्ने के भने a plus h ठुलो वाला पट्टीबाट जाउँला भन्न खोजे आयो ध्यान दिउ h कन्सेप्ट भन्ने एकदमै नै फेमस महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा हो ध्यान दिएर सुन्देऊ र यसको लागि हामी गर्छौं के भने लेफ्ट ह्यान्ड लिमिट यसरी डिफाइन गर्छौं र राइट ह्यान्ड लिमिट यसरी डिफाइन गर्छौं यो कति बेला युज गर्ने भयो त ल जब यस्तो उटपटाङ खालको फंक्सन आउँछ हो धेरै तरिकाले डिफाइन गरे अब हेर 17 को a मा सिधै गर्नु पर्थ्यो यहाँ हामीलाई h कन्सेप्टको आवश्यकता पर्दैन तर जब यस्तो खालको क्वेशन आउँछ h ले गर्दा फेरि इजी हुन्छ हुन त h लाई हामीले अरु तरिकाले युज गर्न सक्छौं तर त्यतिबेला युज गर्न जब साच्चै नै आवश्यकता परोस् बुझिन्छ है लगभग बुझ्यो होला काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यहाँ हरियोमा त अवश्य हेरिन्छ ठीक छ है थोरै म सरसफाइमा लागिहाल्छु त्यो कुरा म एकैछिन मेट्दिन म गरेर देखाउन त्यसपछि अब यसको कसरी काम निस्किन्छ है यसलाई थोरै अब मेटिदिए h कन्सेप्टमा अलिकति फोकस राख्दियो एकदम फोकस राख एकदम महत्त्वपूर्ण कन्सेप्ट छ र है अब यसपछि हामी जाउँ फर्स्टमा अब लेख्दियो त ल त्यो काम त भइहाल्यो त्यो भन्दा पहिला हामी के गर्छौं फर्स्टमा त्यो हामीले फर्स्टमा यो अब मनमनै मात्रै बुझ एकछिन नलेखाएर यो जस्ट मनमनै बुझ भनेको हो अब फर्स्टमा हामी त्यसो फर राइट ह्यान्ड लिमिटको लागि काम गरौँ यसमा के हुन्छ त ल यसलाई x ग्रेटर देन के हुनुपर्छ 2 हल्का x हल्का 2 भन्दा ठुलो पट्टीबाट जानु पर्छ अब त्यसपछि यहाँ हामीले लेख्न मिल्छ लेट h be very small quantity मतलब यहाँ छ अरे h tends to 0 सिम्पल त्यही कुरा हो अब RHL भने हाम्रो अब के हुन्छ राइट ह्यान्ड लिमिट भने के हुन्छ त ल लिमिट h त एकदम सानो छ तर फंक्सनमा चाहिँ के हालिन्छ त ल a भनेको हाम्रो के छ 2 छ भनेपछि के हालिन्छ 2 plus h 2 भन्दा हल्का ठुलो पट्टीबाट डिफाइन गर्छु भने हो के बुझेन 2 भन्दा के भने हल्का ठुलो पट्टीबाट डिफाइन गर्छु भने हो ठीक छ अब त्यसपछि यहाँ आउतला त्यसपछि के हुन्छ लिमिट h tends to 0 भइहाल्यो अब f मा के हाल्नु 2 plus h अब हाम्रो
यहाँ त f के छ फंक्सन के छ हेर न चट्टला फंक्सन के छ 1/x - 2 बुझेन होला यसरी लेख्ने सीधा सीधा बुझेन भने यहाँ लेख्न सक्छ र यहाँ लेख्न सक्छ हाम्रो फंक्सन चाहिँ के छ भने यहाँ अब 1/x - 2 हो क्या बुझ्यौ नि अब x हाल्दा के हुन्छ x - 2 अब मैले हाल्नु के छ भने x ठाउँमा अब 2 + h हाल्नु छ मैले x ठाउँमा यहाँ ठ्याक्कै 2 हाल्दा हेरिसके देखिहाल्यो भएर अब मलाई लेफ्ट र राइट पनि डिफाइन हुन्छ कि हुँदैन चेक गर्नु छ अब ध्यान दिएर यहाँ हेर अब x ठाउँमा के हाल्छु 2 + h भनेको के हुन्छ भने चट्ट 1 लेख तल x ठाउँमा त्यसपछि के हाल्छु भने 2 + h हाल्छु मजाले बुझिहाल्यो र -2 के छ यहाँ जिउँदैछ यो गरे के मतलब 1/x - 2 जस्तै हो तर मैले x ठाउँमा के हाल्ने भनेको थिएँ भने 2 + h किनभने a + h हेर कसको लागि भन्दै त मजाले हो यहाँ राइट ह्यान्ड लिमिटको लागि र माइनस हाल्नु कसको लागि लेफ्ट ह्यान्ड लिमिटको लागि बुझ्यौ है अब त्यसपछि यहाँ आउँछ ल लिमिट त लिमिट हो h टेन्ड्स टु 0 यहाँ 2 के हुन्छ छप्काइदियो लास्टमा के आउने 1/h बुझिन्छ लगभग बुझिन्छ त्यही 1/0 इन्फिनिट पनि लेख्न सक्छौ गरे केही फरक पर्दैन अब त्यसपछि हामी अर्कोमा जाउँ त ल फर अब के हुन्छ न लेफ्ट ह्यान्ड लिमिट अब लेफ्ट ह्यान्ड लिमिटमा चाहिँ हो अब यसको लागि हाम्रो के हुनुपर्छ भन्दा त ल x < 2 चाहिन्छ मजाले बुझ्छ ठीक छ है अब त्यसपछि यहाँ लेट वाला कुरा अहिले बुझिहाल्यो अब सिधै लेखौँला लेफ्ट ह्यान्ड लिमिट त्यसो के हुन्छ यहाँ ध्यान दिएर हेर्दियौ त ल यहाँको चाहिँ लिमिट के छ h टेन्ड्स टु 0 बुझिहाल्छ लगभग र त्यसपछि हामीसँग के छ भने f त f हो यहाँ के गर्नु 2 - h हल्का सानो पट्टिबाट ठीक छ अब त्यसपछि यता थोरै लेखौँला अब यता थोरै यहाँ ठाउँ लिए ल यता लिया हो र यो त अहिले हामीलाई थोरै यता छ ल ठाउँ यसरी लिया अब ध्यान दिएर यहाँ हार्दियौ त ल अब इज इक्वल टु यहाँ के छ भने त ल ध्यान दियो अब लिमिट के छ भन्दियौ h टेन्ड्स टु 0 हो र फंक्सन भित्र के हाल्यो 2 - h अब यहाँ हाल्नु 2 - h यहाँ x ठाउँमा के हाल्छु 2 - h भनेपछि अब के आउँछ भने त ल 1/ त्यो x ठाउँमा त्यसपछि के आउँछ 2 - h र त्यसपछि मसँग अझै के छ भने -2 जिउँदैछ अब फेरि पनि छप्काइदियो काटिहाल्यो तर यसमा मसँग भ्यालु अब त्यसपछि के आउँछ भने लिमिट h टेन्ड्स टु 0 लास्टमा के आयो -1/h पो आयो त ल हेर ध्यान दिएर हेर्दियौ त ल यो फरक भएन त अब यहाँ हामीसँग के आएको थियो 1/h आएको थियो हो यो पनि नलेखे हुन्छ अहिले यतिकै लेख्ने हुन्छ के भन्नु यहाँ हेर्दा ल चट्ट यहाँ हाम्रो के आयो त लिमिट h टेन्ड्स टु 0 के आउँछ 1/h आउँछ हो सिधै 0 हाल्दा तिमीले 1/0 इन्फिनिट लेख्न सक्छ मतलब यसमा त्यसपछि के आउँछ भने अब इन्फिनिट आउँदैछ तर यसमा त्यसपछि अब के आउनु भयो त ल चट्ट ल यहाँ त नेगेटिभ छ र क्वान्टिटी मतलब के बुझ्यौ त्यसपछि यो त माइनसमा आउँछ र यही कुरा नेगेटिभमा आयो सेम हो त सेम भएन यहाँ के आउँछ भने 1/h मा आइराछ र यहाँ के आउँछ -1/h मा आइराछ अर्थात यहाँ न्यूमेरिकल हेर्छौ भने यहाँ इन्फिनिटी आइराछ र माइनस इन्फिनिटी आइराछ सेम त भएन मतलब के बुझ्यौ न एलएचएल र आरएचएल सेम छैन तर एक्जिस्ट गर्दैन भन्न पाइन्छ आरामले है त्यसपछि लास्टमा लेख्दियौ त ल हियर यहाँ के छ भने त ल LHL इज नट इक्वल टु RHL अब यसको मतलब तिमीले के बुझ्छौ त ल लिमिट डज नट एक्जिस्ट मजाले तिमीले लेख्न सक्छौ लिमिट एक्जिस्ट गर्दैन ठीक छ है यसरी गरिन्छ ध्यान देऊ है यच कन्सेप्टमा एकदम ध्यान देऊ यो एकदमै रिपिटेडली यस्तो खालको क्वेशन हामी युज गरिरहेको हुन्छौँ र यसमा एउटा कुरा ध्यान दिने यच जहिले पनि हैन तीनटा कुरा ध्यान दिने एउटा हैन तीनटा कुरा है मेरा मनका तीन कुरा ती मजाले सुन्देऊ है फर्स्ट कुरा के छ भने यच कन्सेप्टको लागि फर्स्ट कुरा के हो यच जहिले पनि धेरै सानो हुनुपर्छ टेन्ड्स टु 0 अब सेकेन्ड कुरा के हुनुपर्छ मतलब राइट ह्यान्डको लागि हामी के गर्छौँ a + h मा फंक्सनलाई डिफाइन गर्ने र लेफ्टको लागि हामी के गर्ने a - h मा फंक्सनलाई डिफाइन गर्ने र फंक्सन भनेको के हो जे यहाँ तिमीलाई x मा देखिरहेको छौ यो लिमिट वाला भन्दा यतापट्टिको मतलब यो कुरा छोडेर के यो बाहेक के छ त उतापट्टि राइटमा त्यसलाई भन्छौँ हामी फंक्सन हेर ठीक छ है हामी यसरी सल्भ गर्न सक्छौं ध्यान दिएर हेर्दै ठीक छ है र अरु क्वेशन्स धेरै तिमीले भेटाउँछौ जुन यच कन्सेप्टमा बेस्ड भएको हुन्छ ठीक छ है लगभग यहाँसम्म बुझ्यौ होला काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो ढाडा माथि पनि हेर्दै र युट्युबमा हाम्रो प्यारो च्यानल राज परजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउँछु ठीक छ है अब थोरै म यहाँ सरसफाइ अभियानमा लागिहालेँ र हामी त्यसपछि अब अर्को क्वेशनमा जाउँला भनेपछि अब यसको आन्सर तिम्रो के हुने भन्दै त ल अब के हुने भयो डिफाइन भएन एक्जिस्ट गरेन भन्ने हेर है त ल र यदि फंक्सन भए के हुन्थ्यो यो डिस्कन्टिन्युअस हुन्थ्यो हामी पछि कन्टिन्युटीमा नि पढिहाल्छौँ चिन्ता गर्नु पर्दैन एकैछिन रुक है त ल जस्ट अ मोमेन्ट ल अब यसपछि हामी गर्छौं के भन्न त ल क्वेशन नम्बर 17 को दुईटा छ एकदम इजी छ सारै सिम्पल छ है जस्ट अ मोमेन्ट ल एक्जिस्ट गर्छ भन्ने सोध्छ र गरौँला त्यसपछि चेक गरौँला अब लेख त्यसपछि क्वेशन नम्बर 17 को ए गरौँला क्वेशन नम्बर 17 को पहिला ए लेख्दियौ अब ए ले हाम्रो फंक्सनलाई तीनटा तरिकाले डिफाइन गर्छ र मतलब एउटा फंक्सन यहाँ के छ मल्टिपल डेफिनेसन्स अब यस्तोमा हामीलाई एच को आवश्यक पर्दैन उले यस्तो भन्छ र फंक्सन यस्तो छ कि 1 भन्दा ठूलो भएमा यो डिफरेन्शियल लिन्छ
1 भएमा यो डेफिनेसन लिन्छ र 1 भन्दा सानो भएमा यो डेफिनेसन लिन्छ। अब तिमी यो चेक गर कि x = 1 मा एट लेखा छ त x = 1 मा अब यसको लिमिट एक्जिस्ट गर्ला कि नगर्ला र यो क्वेशन हामीले 10 मा गरेर आएको छ याद गरौ पल्ल मैले अवश्य पढाएको छु मेरा फिजिकल वाला विद्यार्थीलाई पक्कै थाहा होला यो पढाएर आएको नि त र मैले यो पनि भनेको थिएँ र कि 11 मा पनि अलिअलि यो दोहोरिने वाला छ याद गर्दियौ मजाले है। अब त्यसो गरिहेरौँ यहाँ फर्स्टमा हियर लेखा पहिला डिफाइन गरौँ न हियर ल हियर लेख्नु के छ भन्दा हाम्रो फंक्सन जुन fx छ अब fx के छ भन्दा त ल चट्ट यो राख x² - 1 त्यसपछि के छ भने 0 छ र यहाँ के छ x छ बुझिन्छ है ल अब बुझिन्छ र कहाँ टेस्ट गर्नु छ भन्दा यो मजाले यो पनि लेख्दै हुन्छ अझ x > 1 बेलामा कति बेला यो x 1 बेलामा यो कति बेला भन्दिउ त ल x 1 भन्दा सानो वाला र टेस्ट कहाँ गर्नु छ एट x = 1 मै टेस्ट गर्दिउ भन्छ र यो पोइन्टको लागि बुझिन्छ है। अब ध्यान दे यसको लागि त तिमीले बुझिहाल्यौ र हामी गर्छौं के भन कि लेफ्ट ह्यान्ड लिमिट हेर्छौ राइट ह्यान्ड लिमिट हेर्छौ बराबर आउनु पर्यो र तिमीलाई भन्छ पछि कन्टिन्युटी टेस्ट गर त्यो लागि के हुनु पर्छ भन लेफ्ट ह्यान्ड राइट ह्यान्ड र फंक्सनल बराबर हुनु पर्छ। हामी पछि हेर्छौ चिन्ता नगर हामी जस्ट अहिले लिमिट हेर्दैछौ है। अब त्यसपछि यहाँ फर लेफ्ट ह्यान्ड लिमिट हो यसको लागि के हुनुपर्छ भने x के हुनुपर्छ 1 भन्दा ठ्याक्कै सानो हुनुपर्छ हल्का सानो हुनुपर्छ। अब त्यसै हाम्रो फंक्सन यसरी डिफाइन हुन्छ र यहाँ हेर यो गर्नु पर्यो त्यसपछि अब हियर हाम्रो फंक्सन त्यसपछि के छ त ल कि fx को डेफिनेसन के छ सीधा x मात्रै छ कति बेला 1 भन्दा सानो भए बेलामा। अब हामी त्यसमा हाम्रो लिमिट के हुन्छ त ल LHL भने के हुन्छ लिमिट अब x टेन्ड्स टु 1 माइनस चट्ट हो यसो लेख्छौं हामी र त्यसपछि हामी के लेख्छौं fx र यो हाम्रो के को डेफिनेसन हुन्छ यो भने के हुन्छ हाम्रो अब LHL को डेफिनेसन हो। ध्यान दिउ त ल यो त मैले फंक्सन डिफाइन गरेको हो ध्यान दिउ यो के रहन फंक्सन डिफाइन गरेको हो माथिबाट सार्दै छु म कर्ली ब्र्याकेट वाला पार्टबाट र यो हाम्रो के हुन्छ अब LHL को डेफिनेसन हुन्छ हो। अब और ल के हुन्छ LHL अब त्यसपछि के आउने भन्दिउ त ल अब लिमिट x टेन्ड्स टु 1 माइनस र हाम्रो अब fx भने के छ x हाल्नु पर्ने भो बुझिन्छ। अब त्यसपछि यहाँ के आउँछ और अब LHL त LHL छ हो त्यसपछि यो अब यहाँ हेर्दा के बुझिन्छ भने x 1 भन्दा सानो छ एकदमै नै थोरै एक्जाम्पल के होला त ल 0.9999 होला यो हुन सक्छ एक्जाम्पल फेरि तिम्रो होला सर्क नेगेटिभ हो यो माइनस भनेको ग्राफको लेफ्ट पट्टि भन्ने बुझाएको हो र ध्यान दिउ त ल नेगेटिभ भनेको ग्राफको लेफ्ट पट्टि भन्ने बुझिन्छ पोजिटिभ भनेको ग्राफको राइट पट्टि भन्ने बुझिन्छ हो त्यो ध्यान दिएर सुन्दिउ त लेफ्ट पट्टि मतलब यस्तो नै हुन सक्छ नि त यहाँ न जस्तै ग्राफमा यो 0 छ यो 1 छ भने लेफ्ट पट्टि भने यहाँ हो के र राइट पट्टि भने यहाँ हो र बुझ्यौ नि हैन भनेपछि यो त दुईटै पोजिटिभ हो र अब त्यही भएर यो माइनस मतलब यो नेगेटिभ भन्न खोजे हैन नि फेरि यो सानो पट्टि चाहिँ भन्न खोजे हो सानो भन्न खोजे माइनस जहिले यहाँ नेगेटिभ पनि बुझिन्न र माइनस को मिनिङ जहिले यहाँ नेगेटिभ हुन्न नि फेरि ध्यान दिउ त ल कि 0 भन्दा यता पो माइनस हो त र यो त 1 भन्दा चाहिँ यता भने हो त्यही भएर यो 0.999 जस्तो कुरा हो र यो नेगेटिभ भन्यो भने नि फेरि हो। अब यसलाई म सीधा के लेख्छु भन्दा यो x हुन्छ सीधा मतलब यो सीधा 1 हाल्दिन्छु र यो भन्ला सर के मजाक गरे हो ध्यान दिएर एकदम ध्यान दिएर सुन यसको मतलब के भन्छ भने लिमिट x को x बाट के छ भने 1 को नजिक गयो सानो पट्टिबाट र हाम्रो फंक्सन के छ x मात्रै छ र भने x सिधै हाल्ने हो र 1 नै सिधै हाल्दै हेर। अब यसको मिनिङ तिमीले के बुझ्छौ त ल यदि ध्यान दिएर सुन यदि x अब 1 भन्दा सानो पट्टिबाट 1 को नजिक जान्छ भने हाम्रो जुन लिमिट छ त्यो के हुन्छ 1 कै नजिक जान्छ यो 1 ठ्याक्कै 1 हैन नि त त्यो लिमिटिङ भ्यालु पो 1 आयो त 1 को नजिक जान्छ भन्ने बुझिन्छ भन्नु सर यहाँ के गरे यसरी हालेछ ध्यान दिनु इन्डिटरमिनेट फर्म केही पनि आएन त के आयो र यहाँ x मा झ्यापै 1 हाल्दा केही फरक पर्छ केही फरक पर्दैन सिधै हाले त्यसो के फरक पर्छ र त्यो सिधा 1 हाल्दियो बुझिन्छ है। अब त्यसै हामी गरौँ ल राइट ह्यान्ड लिमिटमा जाऊ हो यहाँ थोरै यहाँ डिस्टर्बेन्स भयो एकैछिन ढुकाइदिए ल थोरै यहाँले अब 4 भइरहेछ हल्का मेट्दी मैले अब म जाउँ ल अब राइट ह्यान्डमा जाउँ ल हो अब यहाँ जाऊ मजाले यता जाउँ ल मजाले अब यहाँ हेर त ल फर राइट ह्यान्ड लिमिट मजाले लेख्न सक्छु ल झट्ट यसलाई के हुनुपर्छ x 1 भन्दा ठुलो पट्टिबाट जानुपर्छ मजाले बुझ्छ है र त्यो भनेको माथि छ र भनेपछि यो कन्डिसनमा हियर अब हाम्रो फंक्सन के छ भन्दा त ल फंक्सन कसरी डिफाइन भएको छ हेर्देउ त ल x² - 1 को फर्ममा के भएको छ डिफाइन भएको छ बुझिहाल्छ है के हुन्छ मजाले x² - 1 को फर्ममा यहाँ डिफाइन भएको तिमीले देख्छौ हो आरामले बुझ्छौ र। अब यसपछि हामीलाई गर्नु के छ त ल यो अब लिमिट ल x टेन्ड्स टु 1 ठक्क ठुलोबाट हल्का ठुलोबाट र त्यसपछि यो हाम्रो fx हुनुपर्छ के को लागि भन RHL को लागि यो डेफिनेसन हो बुझिन्छ र ठुलो मतलब के बुझ्यौ त ल 1.0001 यस्तो खालको ठुलो हो फेरि हो 234 भने हैन हल्का चाहिँ हो है। अब त्यसपछि यहाँ और RHL त्यसपछि के आउँछ त मजाले RHL यो के छ भन्दा लिमिट अब x टेन्ड्स टु 1 पोजिटिभ पट्टिबाट फंक्सन हाम्रो के छ भने x² - 1 अब मैले सिधै हाल्दा फेरि के इन्डिटरमिनेट फर्म आउँछ आउँदैन त्यसपछि हाल्दै गएर त्यसपछि मजाले हाल्न सक्छु। और अब राइट ह्यान्ड लिमिट हाम्रो त्यसपछि के आउँछ भन्दा त ल
1 स्क्वायर माइनस 1 हो। अब 1 स्क्वायर माइनस 1 हाल्दा फेरि त्यसपछि के आयो 0 आउला जस्तो छ त हैन मजाले के आयो भने तल ज्याप्पै 0 आइदियो। अब यसमा तिमीले के बुझ्यौ भने तल यदि 1 भन्दा ठूलो पट्टिबाट 1 को नजिक जान्छ भने फंक्सनले यो डेफिनेसन फलो गर्छ र भ्यालु लगभग 0 को नजिक गयो। यहाँ के भएको थियो भने 1 को नजिक गएको थियो, यहाँ के भएको थियो भने 0 को नजिक गएछ र फरक भन्छ हेर न 1 को नजिक गयो एउटा अर्को 0 को नजिक गयो मतलब के बुझ्यो बराबर आएन भनेपछि यहाँ तिमी लेख्न सक्छौ हेर यहाँ के भन्छ तल LHL इज नट इक्वल टु RHL बराबर भएन। अब त्यसपछि के लेख्न सक्छौ भन्दा हेन्स लिमिट डज नट एक्जिस्ट हो लिमिट डजन्ट एक्जिस्टै गरेन हामी यसरी यसलाई बुझ्न सक्छौँ होला ठीक छ है। अब यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउला ठीक छ है। अब थोरै यहाँ सरसफाइमा लागिहाल्छु अनि हामी जान आजको हाम्रो लास्ट क्वेसन धेरै रोमान्टिक क्वेसन छ भनेको थिएँ र मैले थोरै मेटिहाल्छु मेटौँ मजाले 3 2 1 स्टार्ट ल मेटिहाल्छु है त ल। र हामी यसपछि अब अर्कोमा जाउँला 17 को बी मा जाऊ र यहाँ पनि हामी अहिलेको कुरा रिपिट हुन्छ भनेको थिएँ र मैले मोडुलस वाला क्वेसन मैले दुईटा गराउन खोजेँ विद्यार्थीले फेरि नबुझेर याद गरिदिन थाल्छ। म्याथमेटिक्समा याद पनि गरिन्छ तर कन्सेप्ट बुझेपछि मात्रै फर्मुलाहरू याद गर्ने हो र क्वेसन याद गरेर आन्सर याद गर्ने त कहाँ हो र हैन त्यस्तो त होइन है। अब त्यसपछि हामी जाउँ क्वेसन नम्बर 17 को बी मा लेख मजाले क्वेसन नम्बर 17 को बी मा गइदेऊ। अब यहाँ हाम्रो क्वेसन फर्स्टमा यस्तो छ र हियर अब हाम्रो fx भने के छ भन्दा तल मजाले उले लेखेछ के लेखेछ भन्दा त्यहाँ अब डिफाइन भएको छ x - 3 को मोडुलस हैन y के छ भन्दा तल x - 3 कर्ली ब्र्याकेट नचाहिने रहेछ अरे यो आवश्यकै छैन हो कर्ली ब्र्याकेट नचाहिने रहेछ र त्यसपछि कति बेला चेक गर्नु भन्छ यसले एट x = 3 मा चेक गर्नु भन्छ ल हो यो चेक गर्नु भन्यो ठीक छ है। अब सीधा 3 हाल्दा त बुझिहाल्छौ 0 फर्म आइहाल्छ हो बुझिहालिन्छ लेख्दा हुन्छ मजाले यहाँ लेखिदिनु र when x is directly equal to 3 के हुन्छ तल यो टेक्स 0 फर्म आयो दिस इज आवर इनडिटर्मिनेट फर्म यो त मजाले बुझ्छ आरामले बुझ्छ। अब अघिको अब मोडुलसको डेफिनेसन यहाँ लेख्दिउँ न र डेफिनेसन अफ मोडुलस अथवा एब्सोल्युट भ्यालु निकालेको हो एब्सोल्युट भ्यालु यो तिमीले एब्सोल्युट स्केल भन्ला फेरि फिजिक्सको हो यो त फेरि एब्सोल्युट स्केल भन्ला है एब्सोल्युट हेर त ल एब्सोल्युट स्केल भन्ला फेरि यो एब्सोल्युट स्केल भनेको त केल्भिन हो यो त फेरि फिजिक्स पट्टिको है ध्यान देऊ ल एब्सोल्युट स्केल भने फेरि केल्भिनतिर गइहाल्यो र हो टेम्परेचरमा पढेन त तिमीले एब्सोल्युट 0 एब्सोल्युट स्केल भन्दै पढायो होला र लोएस्ट पोसिबल टेम्परेचर अफ द युनिभर्स इज एब्सोल्युट 0 एब्सोल्युट स्केल भन्छौ यसलाई भन्छौ हामी केल्भिन यसमा डिग्री लाग्दैन जस्ट केल्भिन डिग्री सेल्सियस डिग्री फारेनहाइट तर केल्भिनमा डिग्री लाग्दैन ठीक छ। पछि हामी फिजिक्समा पढ्छौ चिन्ता नगर्ने अहिले हामी एब्सोल्युट भ्यालु चाहिँ हेर्दैछौ है फेरि ध्यान देऊ स्केल र भ्यालु फेरि झुक्केला है म्याथ र फिजिक्सको कुरा यहाँ भइरहेछ नमिसाउने र एब्सोल्युट भ्यालु कसरी डिफाइन हुन्छ त ल ध्यान देऊ त ल अब यो मोडुलस सपोज यहाँ हाम्रो a भन्ने क्वान्टिटी छ अहिलेको दोहोऱ्याइ हेर मैले यो कति बेला ठ्याक्कै a हुन्छ त ल इफ a इज पोजिटिभ हो र मोडुलस a अब ठ्याक्कै कति बेला नेगेटिभ a हुन्छ त ल इफ a इज आफै नेगेटिभ भएमा आफै नेगेटिभ भएमा अब लास्टमा यो क्वान्टिटी के आउँछ भने यो पनि पोजिटिभ हो र यो पनि पोजिटिभ हो किनभने त ल पोजिटिभ त आफै पोजिटिभ हुन्छ र नेगेटिभलाई माइनसमा डालेर अपोजिटिभ बनिहाल्छ यो भन्न खोजेँ र हामी यहाँ यही कुरा अब रिपिट गर्दैछौँ यो मैले अघि भनिसकेका थिएँ मैले क्वेसन नम्बर कहाँ भनेको थिएँ भने 15 भनिसकेका थिएँ तै पनि दोहोऱ्याउँदैछु बिर्सेला भनेर हो अब थोरै यहाँ आउँ त ल अब मजाले गर्न थाले फर्स्टमा लेखौँला लेफ्ट ह्यान्ड लिमिट अब लेख फर लेफ्ट ह्यान्ड लिमिट लेख मजाले फर लेफ्ट ह्यान्ड लिमिट हो मतलब हुनु के पर्यो x इज लेस देन 3 हो 3 भन्दा सानो हुनु पर्यो ध्यान दियो त ल 3 भन्दा सानो छ भने ध्यान दियो त ल यो 3 भन्दा सानो हुँदै नेगेटिभ भइहाल्छ र हैन र ध्यान दियो त ल यो x मा के हाल्ने 3 भन्दा सानो हाल्ने सपोज हाल 2.999 अब 2.99 माइनस 3 गर यो त नेगेटिभ आइहाल्यो र मतलब यो त यस्तो केस भयो र त ल नेगेटिभ आयो मतलब ब्र्याकेट भित्रको नेगेटिभ क्वान्टिटी आयो मतलब यसमा के बुझ्छौ भने when के हुन्छ x is less than 3 अब के हुन्छ भने x - 3 इज के हुन्छ अब लेस देन 0 नेगेटिभ क्वान्टिटी हो। अब नाउ अब यसबाट के बुझ्छौ त ल अब मोडुलस x - 3 कसरी डिफाइन हुन्छ अब नेगेटिभले मल्टिप्लाई गरेर कसलाई ब्र्याकेट भित्रको क्वान्टिटीलाई यहाँ जसरी हामीले माइनस बनाएको छ हामी के गर्छौं माइनस अनि ब्र्याकेट भित्रको क्वान्टिटी बुझिन्छ यो तिमी x - 3 पुरालाई a जसरी बुझ न यसरी बुझाएर यो x - 3 पुरै a जस्तो हो अब x नै 3 भन्दा सानो हो भने यो टोटल नेगेटिभ आयो भने के गर्छौ अब यसको अगाडि माइनस हाल्छौ
हाल्छु मतलब a को अगाडि माइनस हाल्छु अब ब्र्याकेट लाउनु पर्ने हुन्छ यस्तो केसमा त है अब त्यसपछि लेखौँ न यहाँ अब LHL भने त्यसपछि के आउँछ भन्दा ल लिमिट के हुन्छ x टेन्ड्स टु 3 सानोपट्टिबाट र हाम्रो फंक्सन के छ यहाँ ल fx लेखिदिन्छु एकचोटी ल यही लेखिदिएँ अब और अब LHL त LHL अब यो के आउँछ भने लिमिट x टेन्ड्स टु 3 माइनस र फंक्सन अब के हुन्छ त यो माइनस x माइनस 3 तल के छ x माइनस 3 भन्नु सर के गरे यस्तो ब्र्याकेट हो मोडुलस नि ब्र्याकेट हो यो त यसरी डिफाइन मैले लेखिहालेर मोडुलस वाला पार्ट यसरी डिफाइन भयो मैले लेखिहालेँ अब तलको त मैले चेन्जै गर्न पाउँदिनँ यसलाई मैले जस्ट काट्नको लागि ब्र्याकेट लेखा हो अब यो मैले छप्काइदियो गरी भने अब लास्टमा हाम्रो और अब LHL त्यसपछि कति आउँछ भन्दा त ल अब यो त माइनस छ -1 आइहाल्यो अब भन्न सर किन काटेको 0/0 हो यो त त्यहाँ ध्यान दिनु म अझै दोहोऱ्याएको छु र हरेक क्वेशनमा दोहोऱ्याइरहेको छु म ठ्याक्कै 3 हाल्दा पो 0/0 हो त यो त 3 को नजिक हो त्यो पनि कति सानोबाट नजिक गएर मतलब कस्तो आउला यहाँ अब x गलु सपोज तिम्रो 2.999 आउला र यस्तो सपोज आउला रे भने अब 2.999 - 3 डिभाइड बाइ 2.999 - 3 0/0 हैन र झन्डै पो 0 हो त त्यही भएर लगभग के आउँछ -1 आयो भनेपछि यसबाट के बुझ्यौ त ल यो केसमा यदि तिमी x लाई 3 को नजिकबाट डिफाइन गर तर सानोपट्टिबाट भने अब हाम्रो फंक्सनले कुन भ्यालु लिन्छ भने -1 को नजिकको भ्यालु लिन्छ -1 ठ्याक्कै होइन र यहाँ -1 को नजिकको भ्यालु झन्डै -1 लगभग -1 ठीक छ है लगभग बुझ्यो होला अब यसपछि के बुझ्यौ त ल यहाँ त 4 भइसक्यो भने यसलाई थोरमा अब सरसफाइमा लागिहाल्छु र यतापट्टि हामी जाउँला थोरै यहाँ थोरै चट्टा हेर्दा मेटिहालौँ र यसपछि हामी फर्दर मोर अब अगाडि बढ्ने अब अगाडि बढ्दा फेरि ध्यान दिएर यहाँ सुन थोरै यहाँ डिभाइड गरे ठाउँलाई चट्टा ठाउँमा डिभाइड गरे उतापट्टि जाऊ त ल फर के हुन्छ RHL अब राइट ह्यान्ड लिमिट पट्टि जाऊ अब यसमा के छ भन्दा ल x ग्रेटर देन 3 हल्का ठुलो एक्जाम्पल के हुन्छ भन्दा ल एक्जाम्पल लिउ त ल अब x के आउला भने 3.001 ला यस्तो आयो सपोज भने अब यो त पोजिटिभ भइहाल्यो र 3.001 - 3 पोजिटिभ हो मतलब a अब के आउँछ पोजिटिभ आउँछ भने यहाँ मजाले लेख त ल when के हुन्छ x ग्रेटर देन 3 अब के हुन्छ x - 3 ग्रेटर देन 0 यस्तो हुने भइहाल्यो मजाले बुझ ब्र्याकेट राखे नि हुन्छ नराखे नि हुन्छ मजाले यसमा केही आपत्ति छैन ठीक छ अब त्यसपछि अझै यताबाट त ल अब यहाँ लेख नाउ र फंक्सन डिफाइन गर त ल मोडुलस वाला पहिला x - 3 भने अब के हुन्छ त ल x - 3 नै मात्रै आउँछ र मतलब के बुझ्यो भने त अब माइनस साइन हाल्नु परेन जस्ट a हाले जस्तो हो यो अब त्यसपछि RHL डिफाइन गर त ल RHL अब के हुन्छ भन्दा त ल लिमिट के हुन्छ भन्दा अब ठुलो पट्टिबाट x टेन्ड्स टु 3 पोजिटिभ पट्टिबाट मतलब राइट साइड भन्न खोजे हो यो र त्यसपछि उता के आउँछ fx त fx हो अब त्यसपछि और अब RHL त RHL छ अब लिमिट के छ भन्दा त ल x टेन्ड्स टु 3 ठुलो पट्टिबाट र फंक्सन हामी के हाल्छौं मोडुलस नहालेर के हाल्छौं भने सीधा त्यही हाल्छौं रे पोजिटिभ भए सीधा यस्तो हाल्ने हो सीधा a नै हाल्ने हो र त्यसपछि तल पनि के छ x - 3 तलकोलाई केही चेन्ज गर्न पाइदैन अब त सबै छप्काइदियो भनेपछि लास्टमा त्यसपछि और अब RHL त्यसपछि कति आउने हो त यो अब यो आइराछ 1 आइराछ यसको मतलब सेम त आएन यसको मतलब के बुझ्यो भने ठ्याक्कै 3 हाल इन्डिटरमिनेट आइहाल्छ त्यो भन्दा हल्का सानो हाल -1 को नजिक जान्छ र 3 भन्दा हल्का ठुलो हाल +1 को नजिक जान्छ यो त के मजाको हो र सेमै भएन भनेपछि यहाँ तिमी के लेख्छौ भने लास्टमा अब हियर यहाँ लेख त ल हियर अब यहाँ के आउँछ त ल LHL इज नट इक्वल टु RHL त्यसपछि लास्टमा के लेख्नु भन्दा सो अब लिमिट डज नट एक्जिस्ट डजन्ट के हुन्छ अब एक्जिस्ट लेख यो अब एक्जिस्ट नै गरेन भनेर लेखिदिनु यार मजाले बुझिन्छ है एक्सट्रिमली सिम्पल यसरी तिमी बेला अब गर्न सक्छौ यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियोमा पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासेस चाहिँ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्स लिएर आउँला ध्यान दिनु त ल मजाले हेर्न सक्छौ हेर्छ चट्टा स्क्रिनशट लिन सक्छौ अब आजको लेक्चरलाई हामी यति गरौँ स्टे ह्याप्पी हेल्थ एन्ड प्रोडक्टिभ स्टे सेफ हामी पछि भेटिने हाल्छौँ मजाले अर्को लेक्चरमा मजाले क्वेशन धेरै आउने वाला छन् सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ